हे साथीहरू नमस्ते। आज 55 औँ दिनको कार्यक्रममा, आजको यो 55 औँ दिनमा म एउटा बेसिक कुरामा जाँदछु। टुडे इज द 55 डे अनि यो म आजको दिनमा चाहिँ बेसिकभन्दा बेसिक कुरा भनिरहेको छु। त्यो चाहिँ के भन्नु भन्दाखेरि, हामी धेरैपल्ट रोस्ट भिडियोज भनेर भनिरहेको छौँ, तर रोस्ट भिडियो भनेको के हो आज म तपाईँलाई फेरि पनि बताउँदछु। हुन त मैले विगतको 13 औँ भिडियोमा र अरू भिडियोहरूमा पनि मैले बताएको छु, तर फेरि म आज तपाईँलाई बताउँदैछु। र तपाईँले यो कार्यक्रम पहिलोपल्ट हेर्दै हुनुहुन्छ भने तपाईँलाई यो थाहा हुनेछ, हामीले युट्युबमा धेरै भिडियोहरू देखिरहेको छौँ। जस्तो भिडियोजहरू चाहिँ अब कुनै भिडियोजहरू चाहिँ कस्तो हुन्छ भने, कसैले चाहिँ मेरो फोटोहरू, मेरो भिडियोहरू लिएर या मैले आफ्नो फेसबुक वालमा राखेका फोटोहरू या मैले कुनै भिडियोहरू टिकटकको कुनै भिडियोहरूलाई लिएर उसले चाहिँ होइन बढाइ चढाइ गरेर अनि मलाई चाहिँ एकदम पब्लिकली टार्गेट हुनेको लागि मलाई गाली गर्ने तरिकाले मलाई चाहिँ के अरे मेरो शरीरको बनावटलाई या मेरो कुनै पनि तरिकाले मलाई चाहिँ गाली गर्ने, मलाई हिंसा गर्ने, मलाई चाहिँ त्यस्तो बुलिङ गर्ने खाले कुनै कुराहरू चाहिँ कसैले गर्छ भने चाहिँ त्यसमा चाहिँ अब रोस्ट भिडियो चाहिँ यो चाहिँ एक प्रकारको रोस्ट भिडियो होइन। हुन त रोस्ट भिडियोजहरू त्यो अब हाम्रो समाजमा भएका नराम्रा कुराहरूलाई हाम्रो नेताहरू, हाम्रो राजनीतिको तर्फबाट उनीहरू राजनीतिज्ञले गरेका नराम्रा कामहरूको बारेमा पनि गर्दाखेरि त्यो एक किसिमले समाजलाई एउटा नयाँ उजागर दिन्छ। तर कुनै पनि भिडियोज पर्सनली टार्गेट गर्दाखेरि अनि मान्छेलाई चाहिँ होइन एउटा कुनै मानिसलाई एउटा नराम्रो तरिकाले भन्दाखेरि अब हामी धेरैलाई हाँस उठ त उठिरहेको हुन्छ, तर हाँस उठ्नुको साथसाथ चाहिँ जसलाई भनिएको छ त्यो कुराहरूमा, त्यो भन्ने मान्छेलाई जसको बारेमा भनिएको छ त्यो मान्छेलाई चाहिँ एकदम नराम्रो नै हुन्छ होइन। उसलाई चाहिँ एउटा अनलाइनमा एउटा दुर्व्यवहारै हुन्छ। अनि हुन त आजकल मान्छेहरू पैसाको लागि धेरै पटक चाहिँ अब होइन उनीहरू सरसल्लाहमै पनि गरिरहेका छन्, सरसल्लाहमै पनि रोस्ट भिडियो बनाएर एउटा के पब्लिसिटीको लागि हुन्छ या कस्तो हुन्छ त्यो गर्छन्। तर धेरै भिडियोजहरू कस्तो हुन्छ भने अनइन्टेन्सनल, यानि कि मेरो स्वीकृति बिना, मैले मेरो स्वीकृति बिना, मेरो अनुमति बिना होइन, अनि मलाई चाहिँ अनलाइनमा चाहिँ मैले गरेका कुनै कुराहरूलाई चाहिँ के अरे कुनै एउटा मेरो कुनै गल्तीलाई चाहिँ एकदम ठुलोसँग बढाइ चढाइ गरेर मलाई यदि कसैले अनलाइनमा चाहिँ दुर्व्यवहार गर्छ भने त्यो भिडियोजहरूलाई विशेष गरी रोस्ट भिडियो भनिन्छ। र यस्तै भिडियोहरू युट्युबमा धेरै हुन्छन् किनभने हामीलाई हेर्दाखेरि त्यो भिडियोजहरू चाहिँ के हुन्छ, एकदमै राम्रो लागिरहेको हुन्छ होइन। त्यो भिडियोजहरू हामीलाई के अरे इन्टरटेनमेन्ट भइरहेको हुन्छ, मनोरञ्जन दिइरहेको हुन्छ। तर त्यो भिडियोजहरूले राम्रो पक्कै पनि होइन, समाजको लागि राम्रो पक्कै पनि होइन। र अभियसली जो मान्छेलाई भनिएको छ त्यो मान्छेलाई एकदमै ह्यारेसमेन्टै हुन्छ होइन। अब याद गर्नुहोस् न होइन, के अरे कसैले तपाईँलाई सानोमा कुनै एउटा सानो के अरे उपनामले बोलाउँदाखेरि त कस्तो रिस उठ्ने, कस्तो के अरे नराम्रो लाग्ने हुन्थ्यो भने, तर अझै पनि धेरै कुराहरू यस्तो हो हामीलाई अनलाइनमा झन् पुरै तरिकाले गाली गर्दाखेरि कस्तो हुन्छ होइन। मानिसहरूसँग जब हाम्रो बारेमा कुरा गर्नको निम्ति कुनै एउटा पर्सनल हाम्रो कामको बारेमा कुराहरू गर्ने हुँदैन, गल्तीहरू भेटाउँदैनन् या त्यसलाई गल्तीहरू भेटाउँदैनन् त्यो कुराहरूमा, उनीहरूले चाहिँ के हुन्छ हाम्रो शरीरको बनावट, हाम्रो दिनचर्याहरूलाई लिएर उनीहरूले रोस्ट गर्छन् र यो एकदमै गलत हो। त्यही कारणले गर्दाखेरि हामी भनिरहेका छौँ यस्तो भिडियोजहरू युट्युबमा हुनु हुँदैन है। किन हुनु अब किन भनिरहेको छ भने भन्दाखेरि, पहिलो कुरा त कस्तो हुन्छ, युट्युबले यस्ता भिडियोजहरूलाई एकदमै उसले चाहिँ जथाभावी चलन दिइरहेको छ, कुनै मोडरेसनै गरेको छैन। दोस्रो कुरा, मान्छेहरू हामी आफै पनि त्यस्तो भिडियोहरूमा हेरेर हाँसिरहेका छौँ। त्यही भएर हाम्रो यो कार्यक्रम स्पेसली यी दुई कुराको लागि, पहिलो युट्युबलाई प्रश्न गर्नको लागि, दोस्रो हामी आफैलाई पनि एउटा सम्झनको लागि कि यो गलत हो भन्ने कुरा। मलाई थाहा छ यो एकदम ओभरनाइट हुने कुराहरू होइन, यो आजको भोलि हुने कुराहरू होइन, तर के छ भने मैले हामीले चालेको यी कुराहरूमा यति मात्र हो कि, पहिलो कुरा
युट्युबलाई प्रश्न गर्नको लागि सायद हामी 100 दिन 200 दिन लाग्ला, तर पछि एउटा कुनै इन्टरनेसनल कभरेज भइसकेपछि यो कुरालाई युट्युबले आफ्नो स्ट्यान्डलाई बदल्नुपर्ने हुन्छ। र दोस्रो कुरा, हामीले यस्तै कुराहरूलाई निरन्तरता दिँदै जाँदाखेरि धेरै मानिसहरू आवाजहरू बढ्दै जाँदाखेरि धेरैभन्दा धेरै मानिसमा यो कुराहरू पुग्नेछ, हुनसक्छ हाम्रो मिडियाहरूले यो कुरालाई बुझ्नेछन्, मिडियाहरूले यो कुरालाई बताउनेछन्, सरकारको कसै मान्छेले गर्नेछ, त्यसकारण हेर्नेछ र यसको बारेमा कानुनहरू केही कुराहरू हुनेछ। जसरी उज्ज्वल थापाले चाहिँ उज्ज्वल विक्रम थापाले चाहिँ उहाँले एसिडहरू को खनाइएका मानिसहरू एसिडबाट जलेको मान्छेहरूको निम्ति उहाँले एउटा आवाज सानो उठाउँदै आज एउटा ल भएको छ, एउटा नियम कानुन भएको छ नेपालमा। त्यसै गरी अनलाइन दुर्व्यवहारको विरुद्धमा पनि हामीले आवाज उठाउनु जरुरी छ। हुन्छ, आजको भिडियोको लागि यति नै, तर आजको 55 दिनमा हामी फेरि पनि युट्युबलाई यो प्रश्न सोध्दैछौँ। डियर युट्युब, वाट इज योर स्ट्यान्ड अबाउट रोस्ट भिडियोज? डियर युट्युब, वाट इज योर स्ट्यान्ड अबाउट अनलाइन बुलिङ कन्टेन्ट? वी होप यु रिप्लाई अस सुन। धन्यवाद साथीहरू, अनि यहाँ तपाईँहरू फेरि हामी भोलि पनि नै जाउँ 56 एपिसोडमा। तबसम्म बाई बाई। साँच्चै हाम्रो ट्विटरमा पनि फाइट अगेन्स्ट रोस्ट भिडियोजको बारेमा हामी ट्विटहरू रेगुलर युट्युबमा गर्दैछौँ, तपाईँ हाम्रो ट्विटरमा जोडिन सक्नुहुन्छ। बाई बाई।